दर्शकबिन कोरोना संक्रमण नियन्त्रणको लागि लकडाउन गरिएको वीरगंज लगभग 5 महिना बितिसक्यो यसको प्रत्येक समर्कामा परेका छन् दैनिक ज्यालादारीमा काम गर्ने मजदूरहरू बिहान र बेलुका छाक टार्नका लागि दिनभरि रिक्सा र ठेला चलाउने मध्यम वर्गका नागरिकहरू जुन अहिले रिक्सा चलाउन नपाएर उनीहरूको परिवार ढाल्न धौधौ परिरहेको बताइरहेका छन् जिल्लाको ग्रामीण क्षेत्र लगायत जिल्ला बाहिरबाट दैनिक ज्यालादारीमा काम गर्न आएका मजदुरहरूको रिक्सा थन्केको लगभग 5 महिना बितिसक्यो हामीलाई एकदम गाह्रो छ हामीलाई यहाँ रिक्सा भाडा तिर्नु पऱ्यो साउले मान्दैन धेरै गाह्रो छ हामीलाई घर जाउँ भने पनि अब लकडाउनमा लगाइन्छ गाउँमा त्यस कारणले हामी यहाँ जान सकेन त्यही हो सन्ध्यामा कुरो गरेँ रेलवे स्टेसनमा सन्ध्यामा गरेँ हाम्रो बालको चाहिँ खासै खाएको हाम्रो लोक खायो कि तिमी व्यवस्था मिल्यो त कि गाडीमा के आवेला बाटो गाडी बाटी आवेला पहिले त दिवाली बा घरमा खावला त ना एकै आदमी मिल्यो दिवाली खेला बोलाएको लियो यहाँहरूले परिवारले कस्तो व्यवहार गरियो गराउँछ भगाउँछ हान्छ पऱ्यो हान्छ दबाई दिँदैन कोरोना संक्रमण नियन्त्रणको लागि प्रशासनले राज्यले गरेको लकडाउन उनीहरूको बाध्यता थियो तर यति दिनको लामो समयको लकडाउनले अधिकांशको जीवनमा उथलपुथल ल्याइदिएको छ हुने खानेहरूले त घरमा बसेर खाएर आफ्नो दिन बिताइरहेका छन् तर बिहान बेलुका खानाको लागि दिनभरि ठेला रिक्सा हाँक्ने गरिब विपन्न परिवारको अहिले बिहान र बेलुकाको छाक कसरी टार्ने भन्ने चिन्ताले नै दिन बितिरहेको छ परिवारको त कुरै छाडौँ आफ्नो पेट पाल्न पनि धौधौ परिरहेको छ News24 का लागि क्यामेरामा जाकिर हुसैनको साथ हरिशंकर शर्मा वीरगंज कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।